फाइनली गेट पास भइसकेको छ है, गेट बोर्डिङ पास लिइसक्यो हामीहरू, त्यहाँदेखि छौँ जाँदैछौँ त्यस प्लेन सुरक्षा नीति से अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ। अगाडि हामी यहाँको सुरक्षा सुख तथा मुर्गो डाँडा हो क्या,
यो नहर हेर्नु तल जङ्गल हेर्नु कति ठुलो छ जङ्गल कति ठुलो छ क्या आम्मा एमाजोन जङ्गल हो क्या एमाजोन एमाजोन विश्वको ठुलो जङ्गल हो एमाजोन अब हामी नेपालगञ्ज आइपत्रण गर्न छौँ उहाँ सिन्धुलीमा बनाइसक्यो हस्पिटल ल्यान्डिङ ल है 1 2 1 2 1 2 3 go 1 2 1 3 ओ गरिसक्यो गरिसक्यो ओ माई गॉड गुड खर्च गरेर गाई नेपालमा देखिदियो गाह्रो बनायो खोस्किएको थियो पछिबाट हाइवेसम्म जानु छ गाडीमा जाँदैछु बस पार्क ब्लूटूथ